दर्शकवृन्द नमस्कार, म निशा मोक्तान। आज भने हामी आइपुगेका छौँ धादिङको गजुरी गाउँपालिका दुई फुर्के खोला स्थित यस जनयुद्धको क्रममा शहादत प्राप्त गर्नुहुने तथा बेपत्ता बनाइएका योद्धाहरूको सम्झनामा निर्मित शहीद गेटमा आज हामी आइपुगेका छौँ। विशेष गरी यस गेट निर्माण गर्नका लागि उहाँले महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ र यस विषयमा हामी थप चर्चा पनि गर्नेछौँ। हुनुहुन्छ हामीसँग कुराकानी गर्नका लागि पूर्व शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कल्पना धमला। कल्पनाज्यू, तपाईँलाई स्वागत छ। धन्यवाद। के छ, आराम हुनुहुन्छ? ठिक छु। हजुर, हामी छोटोमा कुराकानी गर्नेछौँ। हामी अहिले यहाँ आयौँ जुन रिपोर्टिङकै क्रममा थियौँ, जुन रिपोर्टिङको क्रममा आज हामी यस गेटमा आइपुगेका छौँ। यो गेट कसरी यो निर्माण भयो, यो गेट बनाउनुको उद्देश्य के हो, सुरुवात यहीँबाट गरौँ न। अब पहिलो कुरो त हामी म 64 को संविधान सभामा यो त्रिशुली बगिराखेको पारिपट्टिको क्षेत्र, त्यति बेला धादिङको 2 नम्बर क्षेत्र पर्थ्यो, त्यो क्षेत्रबाट निर्वाचित भएको थिएँ। र म संविधान सभामा आइसकेपछि चाहिँ यो धादिङ प्रवेश गर्ने हाइवेबाट धादिङ सदरमुकाम प्रवेश गर्ने, मेरो आफ्नो निर्वाचन क्षेत्र प्रवेश गर्ने ठाउँमा जनयुद्धका मान शहीदहरूका सम्मानका निम्ति, बेपत्ता योद्धाहरूको सम्मानको निम्ति चाहिँ केही स्मरणयोग्य ठाउँहरू बनाउनु पर्छ, अथवा धादिङ प्रवेश गर्दा यो गणतन्त्र स्थापनाका निम्ति, संविधान सभा निर्माणका निम्ति, यो देशमा नयाँ संविधान निर्माणका निम्ति योगदान गर्ने चाहिँ उच्च र महान व्यक्तित्वहरूलाई स्मरण गर्नुपर्छ भन्ने सोचाइ आयो मलाई। र मैले चाहिँ यो गेट यहाँ चाहिँ यो धादिङ प्रवेश गर्ने नाकामा एउटा शहीद गेट बनाउने चाहिँ सोच बनाएँ। र मैले पहिलो मेरो संविधान सभा सदस्यको संसद विकास कोषबाट, त्यति बेला 10 लाख हामीलाई प्राप्त हुन्थ्यो, त्यो संसद विकास कोषको 4 लाख रुपियाँ चाहिँ मैले यो गेट निर्माणको निम्ति हालेँ र सुरु गरेँ 65 सालमा। र त्यो 4 लाख रुपियाँले यो गेट को संरचना मात्रै ठाडो भयो र मैले भने जस्तो सोचे जस्तो चाहिँ यसलाई सम्पन्न गर्न सकिराखेको अवस्था थिएन। र क्रमशः त्यो पछि म यहाँ निर्वाचित हुन सकिनँ, म प्रतिनिधि थिइनँ। पछि प्रतिनिधित्व गर्ने साथीहरूले पनि यो गेटलाई त्यति ध्यान दिएको देखिराखेको थिइनँ र यो अस्तव्यस्त थियो। र अहिले चाहिँ प्रदेश सरकारको बजेटबाट यो गेट चाहिँ सम्पन्न भइराखेको छ। यहाँ शहीदहरूको बेपत्ताहरूको चाहिँ नामावली लेखिएको छ, नेम प्लेट। भनेपछि यहाँ चाहिँ जिल्लाभित्र रहेका जुन शहीद हुनुभएका व्यक्तिहरू, शहीद हुनुभएको र बेपत्ता पारिनुभएको सबैको सम्झनामा राखिएको छ र नेम प्लेट सबैको, बेपत्ता योद्धाहरूको पनि छ, शहीदहरूको पनि छ। र अहिले चाहिँ यो गेट मैले सुरु गरेको काम अहिले सम्पन्न भएछ भनेर मलाई निकै खुसी लागेको छ। सुरुवातको चरणमा तपाईँले पहल गर्नुभयो, अहिले यतिसम्मको निर्माण भएको छ र यो अलिकति झट्ट हेर्दाखेरि त्यति धेरै फेन्सिङ पनि भइसकेको स्थिति चाहिँ देखिँदैन, सम्पन्न भइसकेको छैन र उद्घाटन पनि भएको छैन, सम्पन्न हुँदैछ, छिटै छ। यो गेट निर्माण त भयो, अब योबाट अलिकति नागरिकहरूलाई पुग्ने जुन फाइदा चाहिँ के? अब एउटा आकर्षण छ, आकर्षक छ यो गेट। अर्को मैले अघि नै भनिसकेको छु, अहिले हामी नेपालमा चाहिँ राजाको प्रजा र रीतिबाट मुक्त भएर गणतन्त्र नेपालको सार्वभौमसत्ता सम्पन्न नागरिक बनेका छौँ र यो नागरिक बनाउनका निम्ति यो देशमा चाहिँ कसले योगदान गर्यो, कसले रगत बगायो, कसको चाहिँ परिवार आज छिन्न भिन्न छ, तर देशमा अरूका अधिकारका लागि उहाँहरूले गर्नुभएको पुर्याउनु भएको योगदान चाहिँ यस्तो रहेछ भनेर इतिहासमा चाहिँ सबैले स्मरण गर्न सक्ने एउटा यो ऐतिहासिक चाहिँ वस्तु हो र यो इतिहास हो, इतिहास रच्ने, इतिहास निर्माण गर्ने गेट हो। त्यसकारण यसले प्रत्यक्ष लाभ के पायो व्यक्तिले भनेर सोच्ने भन्दा पनि राष्ट्र निर्माणमा कसले योगदान गर्यो भनेर इतिहासको चाहिँ अध्ययन गर्ने एउटा चाहिँ ऐतिहासिक पाटो हो भन्ने मेरो बुझाइ छ। यो निर्माण गर्नको लागि कति समय लाग्यो? समय त लाग्ने धेरै होइन, मैले भनिहालेँ तपाईँलाई, मैले 65 मा निर्माण सुरु गरेको, बिचमा अगाडि नै बढेन,
केही प्रक्रिया र अहिले सम्पन्न भएको छ भनेपछि यसको समयावधिको त के कुरा गर्ने र एकदमै तर 65 देखि भनेपछि अलिकति लामो नै रहेछ हैन र त्यो फेज चाहिँ अलिकति लामो जस्तो देखियो तर पनि अझै पनि एकदम फुलफिल रूपमा पूर्ण भएको स्थिति चाहिँ छैन अब चाहिँ पूर्ण गरेर उद्घाटन गर्ने तयारीमा साथीहरू हुनुहुन्छ त्यो बुझेको छु फरक समयमा फरक फरक निर्वाचनको पद्धतिमा फरक फरक किसिमका व्यक्तित्वहरू संसदमा पुगे र ती व्यक्तिहरूको कारणले पनि हुन सक्छ जुन यो ढिला भएको जुन समयमा नै यो निर्माण सम्पन्न नभएको पनि हो नि होइन र त्यो कुरा सत्य हो म पछि कम्तीमा बनेका संरचनाहरूलाई सम्पन्न गर्नुपर्छ भन्ने सकारात्मक सोचबाट म भन्दा पछि आउने प्रतिनिधिहरूले गर्नुभएको भए छिटै सम्पन्न हुन्थ्यो र अब पहिलाकोले सुरु गरेकोलाई अलपत्र छोडेर अर्को सुरु गर्ने हाम्रो जुन परम्परा छ त्यसकै शिकारमा यो गेट पनि पर्यो लगभग अनुमानित बजेट चाहिँ यसको लागि कति खर्च भयो होला अहिले चाहिँ 18 लाख खर्च भयो भनेर साथीहरूले भन्नुभएको मैले सुने र मैले हालेको चाहिँ 65 मा 4 लाख हो अब हिसाब गर्दाखेरि त्यही 4 र यही 18 को कुरा आउँदा 22 त लागत यसको कस्ट चाहिँ 22 लाख होला भन्ने मैले अनुमान गरेँ यो शहीदहरूको यो सम्झनामा निर्मित भएको यो गेट एउटा यो सेन्टरमा पनि रहेको छ जुन पश्चिम जाने वेमा एकदमै यो धादिङको यो गेटमा पनि रहेको छ एउटा वेमा नै गेट निर्माण भएको छ तसर्थ पनि एकदमै आकर्षक पनि देखिन्छ र तपाईँको यो समय संवादको लागि समय उपलब्ध गराउनु भयो धन्यवाद धन्यवाद